चर्चित गायिका टिका सानुले मैले आफ्नै कार्यक्रम सुरु गरेदेखि विभिन्न गीतका सर्जकहरूलाई भित्रै भित्रै 5 लाख जति पैसा जति तिरिसकेको रहेछु, आज अति भएर कुरा लेख्न मन लाग्यो भन्दै लेखिन् यस्तो स्टार्टर जसले दर्शकहरूको मात्रै नभएर कलाकार समकालीन साथीहरूलाई पनि एक सन्देहमूलक यो म्यासेज दिएकी छिन्। दर्शकबिन नमस्कार, आज पनि तपाईँहरूको माझमा लोकप्रिय गायिका टिका सानुको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर मात्रै हामीलाई साथ दिनुहोला। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। टिका सानुले जस्तै हरेक कलाकारहरूले यो भुक्तानी गर्दै आउनु भएको छ। पुराना सर्जकहरूले गीत गाइसकेपछि भ्युज नगएको कारणले अब आउने नयाँ गायिका गायकहरूलाई यसरी दबाबमा पार्दैछन् भन्ने टिका सानुलेको म्यासेज दिएबाट बुझ्न सकिन्छ। यो भिडियोमा हामी पुरै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। एउटा गीत लाइभ दोहोरी सार्वजनिक गरे बापत कमसेकम 50%बाट 80%सम्म घुस खाएको खुलासा गरेकी छिन्। नमस्कार, आज मलाई केही लेख्न मन लाग्यो। प्रत्यक्ष दोहोरी लाइभ दोहोरी गीतको बारेमा हाम्रो अग्रज आदरणीय कलाकारहरूमा सम्मान र समकालीन साथीहरूमा सम्झना, दोहोरी गीत सङ्गीतलाई दुःख गर्दै सुरु गर्नुभएका भाइ बहिनीहरूमा माया र आशीर्वाद। लोकदोहोरी भन्ने बित्तिकै नेपाली लोकले मन पराउने माया गर्नुहुने नेपाली लोककलाकारलाई चिनाउने भाकाहरू हुनुहुन्छ भने हिजो रेकर्डिङको सुरुवात नै थिएन। हाम्रो जिजु बाजेले पनि त गुनगुनाउनुहुन्थ्यो। त्यति गीत सङ्गीतलाई हाम्रो अग्रज कलाकारहरूले विभिन्न लयमा गीत सङ्गीत रेकर्डिङ गर्न थाल्नुभयो। गाउँमा रोदी बस्ने, रातभरि दोहोरी गाउने हाम्रो पश्चिम पुरानो संस्कार संस्कृति जस्तोको त्यस्तै नभए पनि त्यस्तै जस्तै बनाउनुको लागि हर कदम लागि पर्नुहुने सबै अग्रज कलाकारहरूलाई हार्दिक धन्यवाद सँगै सम्मान पनि छ। आज दोहोरी विश्वव्यापी भइरहँदा धेरै थोरै मैले र म जस्ता नयाँ सिक्दै गरेका धेरै कलाकारहरूले पनि केही न केही कतै सानो भए पनि योगदान दिएकै छौँ जस्तो लाग्छ। यही क्षेत्रको लागि जीवनका धेरै सुनौला अवसरहरू गुमाएका छौँ, तर आज आएर यो क्षेत्रभित्रको राजनीति पनि यतिसम्मको भयो कि पुराना सर्जक तथा गायक गायिकाहरूले आफ्ना सिर्जना प्रयोग गरे बापत केही रोयाल्टी पाउनु पर्छ भन्ने आवाज नै उठाउन गर्न थाल्नुभयो। उहाँहरूले रोयाल्टी पाउनुपर्छ भन्ने मेरो पनि बनायो, तर त्यसको केही सिस्टम त हुनु पर्यो नि त। नीति नियम कसले उहाँहरूले बनाउने, कति पर्सेन्ट पाउने भनेर कसले तोक्ने, गीत गाएर युट्युबमा हालेर राम्रो भ्युज नजाँदासम्म कसैको नजर पुग्दैन। जब 5 लाख भ्युज गर्छ अनि सर्जकको फोन आउन थाल्छ, बहिनी तपाईँले मेरो गीत सङ्गीतलाई सङ्गीत कार्यक्रममा गाउनु भएको रहेछ, भ्युज त खत्रै गएको रहेछ, के छ व्यवस्था, सर्जक मार्नु त भएन नि, कति आएको छ गीतबाट, 50% दिनु पर्यो भन्नुहुन्छ, कोही कसैले त 80% देऊ भन्नुभएको छ। अरे अग्रज सर्जकहरू, तपाईँहरू वर्षौँदेखि कलाकार भएर यो क्षेत्रभित्र केही कति कमाउनु भएको छ बुझ्नु भएको छैन र लाइभ दोहोरी सुटिङ गर्दा दिनभरि मादल बजाएर हात दुखाउँदा अक्टोप्याड बजाउँदा कलाकारहरूलाई कति दिने, क्यामराम्यान, क्यामराको हल भाडा, अडियो भिडियो एडिटिङ, त्यसमध्ये 2 घन्टा दिमाग लगाएर दोहोरी गाउने कलाकारहरूलाई दिने कि तपाईँहरूलाई दिने। लाइभ दोहोरी सुटिङ गर्दा 1,50,000 बढी खर्च आउँछ। तपाईँहरूले 50-60% माग्नुहुन्छ र म जस्ता कलाकारहरूलाई चाहिँ कसरी बाँच्नु त, आफै नयाँ
बाका सिर्जना गरेर गाउँदा हेर्ने र सुन्ने दर्शकलाई त्यति मनोरञ्जन नभएको कारणले पुरानै फाका र पुरानै सृजनात्मक भिडियोलाई हामीले सार्वजनिक गर्ने बाध्य भएका छौँ। अब तपाईँहरूले नै भन्नुहोस्, हामी यसमध्ये के गर्न सक्छौँ? अहिलेसम्म भित्रभित्रै मैले गीत अरूको सिर्जना गीत गाएको कारणले 5 लाखभन्दा बढी रोयाल्टी तिरिसकेकी रहेछु भन्दै यसरी आफ्ना भावनात्मक कुराहरू सार्वजनिक गरेकी छिन् लोकप्रिय गायिका टिका सानुले। दर्शक महानुभावहरू, यो जानकारी सबै सामु पुर्याउनका लागि भिडियो अत्याधिक रूपमा सेयर गरिदिनुहोला। तपाईँको पनि फ्यान हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।